नमस्कार हजुर, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा ठुलो अङ्कको गिरावट भयो, 31.49 अङ्कको गिरावट भएको छ र यो सँगै बजारमा चार कारोबार दिन लगातार गिरावट भएको छ र बजार पनि हामीले योभन्दा अगाडिको उच्च बिन्दु करिब करिब हामीले 2215 को बिन्दुबाट आजसम्म हेर्दै गर्दा 5% हाराहारीको गिरावट चाहिँ बजारमा भइसकेको छ र यसरी बजारमा रेजिस्टेन्सको एरियामा पुग्दै गर्दा यसरी गिरावट आउँदै गर्दा धेरैजना साथीहरू प्यानिक हुनु नै गर्नुहुन्छ, जुन कुरा स्वाभाविक पनि हो र स्वाभाविक देखिएको पनि छ किनकि विगतमा पनि 4-5 पटक हामीले त्यही रेजिस्टेन्सको एरियाबाट नै बजार घटेर 1800 को बिन्दुसम्म झरेको देखिरहेका थियौँ। भनेपछि एउटा लगानीकर्ताहरूलाई, साधारण लगानीकर्ताहरूलाई अनि बजारमा धेरै राम्रोसँग होइन ट्रेड नगरेको अथवा अलिकति अनुभवी भन्दा पनि नयाँ किसिमको लगानीकर्ताहरूलाई त्यो हुनु, त्यो दिमागमा चाहिँ त्यो किसिमको सोचाइ आउनु स्वाभाविक पनि हो, तर हामीले अलिकति फरक तरिकाले हेर्न पनि सक्नुपर्छ र बजारमा यसभन्दा पहिला पनि मार्केटमा बढ्दो क्रममा 3-4 दिनको करेक्सन आइरहेको नै हुन्थ्यो। हामीले हरेक स्विङमा हेर्ने हो भने बजार केही अङ्कको वृद्धि पछाडि यस्तो किसिमले चाहिँ तीव्र किसिमको फल अथवा मार्केट सकियो कि क्यारे, मार्केट घट्यो, अब मार्केट घट्ने नै हो क्यारे भन्ने तरिकाका फलहरू चाहिँ विभिन्न चरणहरूमा चाहिँ हामीले देख्न सक्छौँ। अब योभन्दा पहिला पनि हामीले मार्केट बुलिस चरणमै भएको बेलामा पनि बजारमा यस्ता किसिमका फलहरू चाहिँ एकदमै धेरै आउने गरेको चाहिँ देख्न सक्थ्यौँ। खास गरी योभन्दा अघिल्लो पटक पनि हामीले मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ यस्ता किसिमका गिरावटहरू चाहिँ धेरै नै देखिएका छन् होइन, अनि त्यसै गरी अब बढ्दो मार्केटमा करेक्सन आउनु नै हुन्न भन्ने होइन होइन, तर अलिकति रेजिस्टेन्सको एरियामा आएको करेक्सनको कारणले गर्दा धेरै प्यानिक हुनुभएको छ। टेक्निकली अहिलेको मार्केट के कस्तो देखिएको छ, इन्डिकेटरहरूले के कस्तो देखाइरहेका छन्, त्यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ अनि ट्रेडको लागि आगामी दिनहरूमा कति उपयुक्त हुनसक्छ अथवा हामीले अहिलेको समयमा ट्रेड लिँदै गर्दा के कुराहरू हेरेर ट्रेड लिने होइन, के कुराहरू अथवा के कस्तो स्टकहरूमा चाहिँ ट्रेड नलिने, त्यसको बारेमा चाहिँ सबै डिटेलमा चाहिँ आजको यो भिडियोमा बुझाउनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र आजको यो टेक्निकल एनालाइसिस सुरु गर्नुभन्दा अगाडि आजको नेप्सेको बारेमा पनि केही हेरौँ। आज हामीले नेप्से हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही पोजिटिभ हुन्छ कि भन्ने जस्तो आश देखाएको थियो बजारले, तर त्यस पछाडि क्रमशः आज सुरुवाती अवस्थादेखि नै गिरावट नै भयो। इन्ट्राडेमा केही मार्केट बढ्न खोजे तापनि सेलिङ प्रेसर अलिकति हावी भएको कारणले गर्दा चाहिँ बजार निरन्तर खसिरहेको छ र लगानीकर्ताहरूको सेन्टिमेन्ट जति बिग्रिँदै जान्छ त्यति मार्केटमा पनि हामीले बढ्नुको सट्टा करेक्सन हुने अथवा सेन्टिमेन्ट बिग्रिसकेपछि सेलिङ प्रेसर चाहिँ अलिकति बढी देखिने होइन, त्यो किसिमको चाहिँ हामीले पछिल्लो समय निरन्तर देखिरहेका छौँ र आजको इन्भेस्टरको सेन्टिमेन्ट, आजको इन्ट्राडेको सेन्टिमेन्ट हेर्ने हो भने आज स्ट्रङ बेयरिस सेन्टिमेन्ट चाहिँ आजको दिनभरिको मार्केटमा चाहिँ देखिएको छ र त्यसै गरी 2098.69 को बिन्दुमा चाहिँ बजार क्लोज भएको छ। हामीले 2100 को एउटा सपोर्टको एरिया भनेका थियौँ, त्यो सपोर्टको एरिया त बजारले आज सामान्य अङ्कले भए तापनि तोडिसकेको अवस्था छ र आगामी सपोर्टका एरियाहरू अथवा अहिले हामी कुन रेन्जमा छौँ, कस्तो ठाउँमा छौँ, त्यसको बारेमा त केही बेरमा चर्चा गर्ने नै छौँ। आजको डेली गेन नै 1.47% र 31.49 अङ्क रहेको छ र त्यसै गरी प्रिभियस क्लोज हामीले 2130.18 को बिन्दुमा देख्न सक्थ्यौँ भने बजार घट्दै गर्दा पनि 36 कम्पनीको मूल्य बढेको छ, 2 कम्पनी न्युट्रल छन् अनि बाँकी 209 कम्पनी चाहिँ घट्न पुगेका छन्। टर्नओभर बजार घट्न लागेसँगै निरन्तर गिरावट भइरहेको छ, जुन सकारात्मक पक्ष पनि हो र त्यसै गरी आज हामीले हेर्ने हो भनेदेखि चाहिँ बजार घट्दै गर्दा पनि केही कम्पनीको राम्रै मूल्यमा वृद्धि भएको छ। युएसएचएल 9.98% वृद्धि भयो, एमएसएचएल पनि 9.46% वृद्धि भएको छ, एएलबिएसएल अनि एनजिपिएल, एमकेजेसी, त्यसै गरी जोसी, एसएनएलआई, अपी, एसडिएल, बिएसएल र बिएसपिएल लगायतका स्टकहरूमा चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्छ, प्रतिशतको आधारमा सर्वाधिक वृद्धि है त। र घट्ने कम्पनीमा दोर्दीको 8.33 अनि एचएलबिएसएल, एलइसी, रिडी, मकर, एमकेएलबी,
अनि त्यसैगरी अफर टिबिसिएल एसएमएच र एचआरएल लगायतका कम्पनीहरूको चाहिँ उच्च प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। एचआरएलको बारेमा त म तपाईँहरूलाई दिनदिनै अलर्ट गराइरहेको थिएँ यस्तो किसिमको गिरावट आउन सक्छ, त्यस कारणले गर्दा अलिकति सेकेन्डरी मार्केटबाट किन्ने सोच गराउनु भएको छ भने अलर्ट हुनु नै बेस्ट हुन्छ अथवा धेरै कुरामा सोच विचार पुऱ्याएर बाइकको लागि जानु नै राम्रो हुन्छ भनेको थिएँ। तर यसमा अब यो बढ्दै बढ्दैन भन्न खोजेको होइन, अब केही कारोबार दिनमा करेक्सन हुन्छ अथवा साइडवेज हुन्छ होइन, त्यस पछाडि चाहिँ फेरि पनि बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ कि। त्यस कारणले गर्दा अब तपाईँहरू आइपिओ हो होइन, अलिकति लङ टर्मको लागि जान चाहनुहुन्छ भने त तपाईँहरूले होल्ड गरेर राख्दा पनि बेटर होला, आगामी बुलमा राम्रै रेन्जमा बिक्री गर्न पाउनु होला होइन, किनकि अब रिइन्सुरेन्स कम्पनी हो, व्यापार राम्रो गर्ला, त्यो छुट्टै ठाउँमा छ। तर तत्कालको लागि सेकेन्डरी मार्केटमा इन्ट्री गर्ने साथीहरूको लागि चाहिँ मैले खास गरी भनिरहेको थिएँ। र एचआरएलको आज 78 करोडभन्दा बढीको कारोबार भएको छ अनि एनजिपिएल, अपी, एसएनएलआई, एनआरएन, सोना, एनआरआइसी अनि त्यसै गरी एकेपिएल, एचडिएफपिसी र रेडी लगायतका कम्पनीको पनि आज सर्वाधिक रकमको सेयर कारोबार चाहिँ भएको छ। अब बजार घट्दो क्रममा आज कुन सेक्टरको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भयो अथवा कुन सेक्टरका लगानीकर्ताहरूले धेरै गुमाए भन्दा हाइड्रो पावर सेक्टर। अब हाइड्रो पावर सेक्टर मार्केट बढ्दो क्रममा अरू सेक्टरहरूले साथ दिएका थिएनन् होइन, मार्केट घट्दो क्रममा पनि हामीले हिजकै कारोबार दिनसम्म हाइड्रो पावर सेक्टरले चाहिँ मार्केटलाई धानिरहेको थियो। तर अब आजको अवस्थामा हेर्ने भने हाइड्रो पावरले नै मार्केटलाई चाहिँ खसाइदिएको छ होइन। अब हिजो अस्तिसम्म त्यस्तो राम्रोसँग बजार बढ्न पाएन, हाइड्रो पावर थामिएको थियो, तर अब मार्केट लगातार घटिरहेको कारणले गर्दा हाइड्रो पावरमा पनि लगानीकर्ताहरूको आकर्षण चाहिँ के भयो त, त्यस्तो राम्रो त्यस्तो बलियो चाहिँ देखिएन कि, किनकि अन्य सबै सेक्टरहरू घटिरहेका छन्। अब हाइड्रो पावर मात्रै बढ्दैन फेरि पनि मार्केट घट्छ भन्ने लगानीकर्ताहरूमा चाहिँ सेन्टिमेन्ट भइदियो र उनीहरूले चाहिँ प्रफिट बुक गर्नतर्फ लागे र हाइड्रो पावरको 2,58 करोडभन्दा बढीको चाहिँ हामीले आज ट्रान्जेक्सन भएको देख्न सकिन्छ। र त्यसै गरी हाइड्रो पावर चाहिँ 2608.72 पनि आएको थियो र त्यसै गरी आज दिनभरिमा 2706.77 बिन्दुसम्म पनि पुगेको थियो, ओपन नै त्यहीँ भएको थियो भने क्लोज चाहिँ 2639.52 भएको छ हाइड्रोको इन्डेक्स। र अब यसबाहेक अन्यमा माइक्रो फाइनेन्स पनि घटेको छ, इन्भेस्टमेन्ट अनि त्यसै गरी अदर्समा पनि गिरावट भएको छ, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क धेरै सेक्टरमा चाहिँ उच्च किसिमको गिरावट छ। र नेप्से 1.47% घटेको छ भने आज ट्रेडिङ सामान्य पोजिटिभ भयो अनि म्युचुअल चाहिँ यथावत रह्यो, कुनै चेन्ज भएन अनि होटल चाहिँ अलिकति कम गिरावट हुनेमा पर्यो अनि लाइफ, ब्याङ्किङ, नन लाइफ लगायतका सेक्टरहरूमा पनि के भयो त अलिकति कम गिरावट चाहिँ भएको छ। खास गरी अब ट्रेडिङ अडिने कोसिस गरिरहेको छ, म्युचुअल फन्ड केही गिरावट भएन, वृद्धि पनि भएन र होटल र लाइफ इन्सुरेन्समा चाहिँ हामीले के देख्न सकिन्छ त सामान्य गिरावट चाहिँ देख्न सकिन्छ। अब यत्रो किसिमले मार्केटमा गिरावट भइसकेसँगै यो सामान्य किसिमको इन्डेक्समा गिरावट त स्वाभाविक पनि हो। र त्यसै गरी अब टेक्निकल्ली हेर्ने हो भने मैले तपाईँलाई पहिलो कुरो के बुझाउन चाहन्छु भने मार्केट बढ्दो क्रममा पनि यस्ता किसिमका करेक्सनहरू आउँछन् कि, हामी लगानीकर्ताहरूलाई झुक्काउने किसिमका करेक्सनहरू आउँछन्, बारम्बार आउँछन्, त्यो नआउने होइन। हामीले यसभन्दा अगाडि मार्केट बढ्दो क्रममा पनि लहरोस् यहाँबाट बढ्यो करेक्सन आयो, यहाँबाट बढ्यो होइन, 3 दिन रेगुलर फल आन्यो, 1 दिन बढ्ला जस्तो गरेर फेरि फल आन्यो होइन, अनि फेरि केही माथि पुगेर फेरि फल आन्यो होइन, अनि त्यसपछि फेरि बढेको छ नि, यो चरण चाहिँ हुन्छ के। अब हामी अहिलेको अवस्थामा कहाँ छौँ त, हामी रेजिस्टेन्सको एरियामा छौँ भनेर अलिकति आत्तिएका छौँ, डराएका छौँ होइन, यहाँबाट चाहिँ मार्केट घटेको छ भनेर हामी आत्तिएका छौँ, यहाँबाट मार्केट घटेर यहीँसम्म जान्छ भने पनि आत्तिनुपर्ने कुनै पनि कारण छैन। तर गर्नुपर्छ के भने तपाईँले नयाँ ट्रेडको लागि इन्ट्री 1-2 दिनलाई रोक्न सक्नुहुन्छ होइन, त्यो गर्ने अहिलेको समयमा देखिएको छैन। अब होइन तपाईँहरूले पुरानो अथवा लङ टर्मको लागि, मिड टर्मको लागि किन्नु भएको छ भने त्यस्तो पोर्टफोलियोलाई चाहिँ यही बिन्दुसम्म पनि तपाईँहरूले होल्ड चाहिँ गर्न सक्नुहुन्छ है त। यदि अब यहाँबाट पनि तल गयो भनेदेखि चाहिँ केही तलसम्म जाला, मोमेन्टम नै छुट्टै होला, मार्केटको डाउन होला, त्यो छुट्टै कुरा होला। तर तत्कालको लागि हेर्ने हो भने बढ्दो बजारमा है त मार्केट कति पर्सेन्ट बढेको थियो त, हामीले यही बिन्दुदेखि हेर्छौँ भने पनि लगभग मार्केट चाहिँ 9-10% बढेको छ होइन। 10% बढेको मार्केटमा 5-7% करेक्सन आउनु स्वाभाविक हो होइन। त्यस कारणले गर्दा चाहिँ
त्यस्तो बढी आत्तिहाल्नु पर्ने अवस्था चाहिँ छैन। अब मार्केटमा यो एसएमसी अल्गो अनुसार हामीले हेर्छौँ भनेदेखि पनि अब एउटा बियरिस अर्डर ब्लक अर्थात् अलिकति सेलरहरू हाबी हुने ठाउँमा पुगेर मार्केट फर्केको छ, किनकि बारम्बार यही एरियामा ठोकिएको थियो भनेपछि यो एरियामा केही न केही सेलिङ प्रेसर आउनु स्वाभाविक हो होइन। यही एरियामा पुगेर मार्केट केही खसेको छ र मार्केट खसेसँगै हामीले यो एरियामा चाहिँ फेरि बुलिस अर्डर ब्लक देख्न सकिन्छ। बुलिस अर्डर ब्लक भनेको कस्तो हो भने मार्केट घट्दै गर्दा डिमान्ड आउने के सेलरको तुलनामा बायरहरू अलिकति बढी हाबी हुने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। जुन एरिया भनेको चाहिँ 2082 2106 एरिया पनि बुलिस अर्डर ब्लककै एरियामा पर्छ होइन। अनि त्यसै गरी त्योभन्दा तल हामी लाग्छौँ भने पनि 2019 2056 बिन्दु पनि बुलिस अर्डर ब्लकको एरियामा हो। भनेपछि त यो एरियामा आउँदै गर्दा डिमान्ड पनि बढ्दै जान्छ भन्ने कुरालाई चाहिँ हामीले भुल्नु भएन के होइन। अब यसरी मार्केट खसेको छ होइन, 2-3 कारोबार दिन खसेको छ हो, यदि तपाईँहरूलाई मार्केटबाटै निस्कनु छ भने पनि तपाईँले के सोच्न सक्नुहुन्छ त, यहाँबाट मार्केट यसरी खसेको छ, एक दिन दुई दिन मार्केट बढेर केही माथि पुग्यो भने अनि तपाईँहरूले चाहिँ बिक्री गर्न सक्नुहुन्छ होइन। यदि मार्केट खस्ने नै हो भने पनि यसरी डाइरेक्ट यसरी खस्दैन के, सानो सानो बााउन्सहरू आउँछ, बााउन्स ब्याक हुन्छ, मार्केट बढ्ला बढ्ला जस्तो गर्छ, झुक्काउँछ होइन, त्यस्तो धेरै किसिमको हुन्छ नि। त्यस कारणले गर्दा मार्केट खसेको छ भन्दैमा आगामी दिनमा बिक्री गर्नै पाउँदैन मैले, ल अब सकिहाल्यो भन्ने तरिकाले चाहिँ हामीले के गर्नु भएन त सोच्नु भएन। त्यस कारणले गर्दा घट्दो मार्केटमा पनि बेच्ने अवसर हामीलाई बारम्बार दिन्छ बजारले। यदि तपाईँ मार्केटबाट निस्कनु छ भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त, आगामी 1-2 कारोबार दिन हेर्न सक्नुहुन्छ। अलरेडी 4 कारोबार दिन मार्केटमा गिरावट भएको छ, आगामी कारोबार दिनमा सामान्य गिरावट भयो भने पनि त्यसपछि मार्केट चाहिँ 2-3 कारोबार दिनमा बढेर माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ के। जसरी यहाँ चाहिँ घटेको थियो नि होइन, यहाँ कति पर्सेन्टसम्म घट्यो त मार्केट, 6% घट्यो, यहाँ 6% अझै पुगेको छैन होइन। त्यो 6% घटेको मार्केट कति कारोबार दिनमा घटेको थियो, लगभग 10-12 कारोबार दिनमा घटेको थियो, अनि बढ्दै गर्दा 6-7 कारोबार दिनमै बढेर माथि ब्रेक गर्यो होइन। पक्कै पनि तपाईँहरूले यहाँ बेच्नु भएको छ भने त, तपाईँहरूले यहाँ बेच्नु भएको छ भने त यहाँ त तपाईँहरूलाई किन्न सम्भव त छैन यहीँ बेच्नु भएको छ भने पनि, किनकि तपाईँहरूलाई एकदमै डर लागेको हुन्छ मार्केट घट्छ नै भनेर तपाईँले बिक्री गर्नुभएको हुन्छ होइन। यो एरियामा पुग्दै गर्दा एक दिन बढे पनि बजारले झुक्काउँछ भन्ने तपाईँहरूलाई सोच हुन्छ होइन, त्यो तपाईँले सक्दै सक्नुहुन्न के। त्यस कारणले गर्दा हामीले कहिले पनि टुप्पोमा बिक्री गर्न र फेदमा हामीले पक्रन कहिल्यै पनि सकिँदैन के। यदि हामी मार्केटको ठुलै लामै स्विङ खाने हो भनेदेखि चाहिँ हामी सानो सानो करेक्सन र अनि सानो सानो वृद्धिहरूमा चाहिँ के गर्नुपर्छ त, सानो वृद्धिमा हामी बढी मात्तिनु पनि भएन र सानो करेक्सन आउँदैमा हामी बढी आत्तिनु पनि हुँदैन के होइन। त्यस कारणले गर्दा चाहिँ अब पहिलाभन्दा धेरै कुरा ठिक भएको छ। ब्याङ्कको ब्याजदर हेर्ने हो भने अघिल्लो पटकको बुलिस मार्केटमा भन्दा पनि कम रहेको छ अहिलेको ब्याजदर। तरलता पनि बिस्तारै सहज हुँदै गएको अवस्था हो, नयाँ पैसा पनि बजारमा भित्रिँदै गरेको अवस्था हो भने मार्केट घटाउने चाहिँ केले त, मार्केट ठुला लगानीकर्ताहरूले पनि मार्केट सधैँ घटाएर बस्दैनन् नि त होइन। उनीहरूले आफूसँग भएको सेयर सबै डम्प गर्न लागे भने उनीहरूले अहिले बिक्री गरेको मूल्यभन्दा धेरै माथि गएर उनीहरूले खरिद गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा पनि हामी चाहिँ बढी प्यानिक हुन जरुरी छैन, यो बिन्दुसम्म हामीले हेर्ने नै हो र अहिलेसम्मको गिरावटमा मार्केटमा त्यस्तो खासै अस्वाभाविक त देखिएको छैन। तर अब यस्तो अवस्थामा चाहिँ कतिपय अवस्थामा बियर ट्र्याप पनि हुने गर्छ कि, लौ फेरि पनि बियर स्ट्रेन्ड सुरु भयो अथवा फेरि पनि मार्केट यो बुलिस चरणबाट अथवा बुलिस ऱ्यालीबाट फेरि बियरिस ऱ्यालीतिर गयो भन्ने लगानीकर्ताहरूको सेन्टिमेन्ट परिदिन्छ, अनि जब बिक्री गर्न थाल्छन् त्यसपछि मार्केट फर्केर फेरि माथि जान्छ कि होइन। यस्तो किसिमको ट्र्यापहरूमा चाहिँ हामी पर्नु हुँदैन। त्यस कारणले गर्दा तपाईँको मिड टर्मको लङ टर्मको पोर्टफोलियो छ भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, अहिलेको अवस्थामा चाहिँ होल्ड नै गर्नुपर्ने हुन्छ। अब बाँकी कुरा रह्यो ट्रेडको, अब ट्रेड गर्ने भनेको कसले हो त, ट्रेड गर्ने भनेको मार्केटमा म रिस्क लिन्छु होइन, मार्केटमा भोलिका दिनहरूमा जस्तो सुकै परिस्थिति आए पनि म त्यसलाई झेल्न तयार छु होइन। मैले यो स्टक किनेको छु, मैले यो स्टकको यो प्राइस पुग्यो, यति पर्सेन्ट मलाई प्रफिट आयो भने मैले बिक्री गर्छु र योभन्दा तल गयो भने त्योभन्दा बढी मैले घाटा खान चाहन्न भन्नेहरूले चाहिँ ट्रेड गर्ने हो होइन। भने त तपाईँले त्यसरी ट्रेड गर्दै हुनुहुन्छ भने त तपाईँहरूको टार्गेट त के हुनु पर्यो, टार्गेट माथि बढ्दै गर्दा पनि अनावश्यक 50-60% होइन 100-150% टार्गेट पनि हुनु भएन होइन। अनि बजार घट्दै गर्दा पनि थोरै घाटामा बिक्री गरेर निस्कन सक्ने क्षमता पनि त हुनु पर्यो,
त्यस कारणले गर्दा चाहिँ ट्रेडिङ गर्नु र इन्भेस्टिङ गर्नु चाहिँ धेरै फरक छ हैन। तपाई पहिला आफैले आफूलाई बुझ्न जरुरी छ, म ट्रेडर हो कि हैन, म लङ टर्मको लागि होल्ड गर्ने लगानीकर्ता हो कि अथवा म मिड टर्मको लागि होल्ड गर्ने लगानीकर्ता हो हैन, त्यो कुरा चाहिँ तपाईले आफैले बुझेर अनि त्यस पछाडि मात्रै चाहिँ लगानी गर्नुपर्ने हुन्छ। तपाईले ट्रेडको लागि त्यही अनुसारका स्क्रिप्टहरू छन्, लङ टर्मको लागि त्यही अनुसारका छन् हैन। त्यस कारणले गर्दा त्यो आफ्नो बाटो कुन हो, कुन बाटो आफू हिँड्ने हो, त्यो बाटो चाहिँ पहिला आफूले रोज्नु पर्यो, बाटो बनाउनु पर्यो अनि त्यही बाटोमा चाहिँ आफू हिँड्ने हो। तपाईँ अब अलिकति ट्रेड गर्छु र मेरो पोर्टफोलियोको धेरै पर्सेन्ट चाहिँ लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने पनि तपाईँले थोरै रकमको चाहिँ रिस्क लिन सक्नु नै भयो होइन। अथवा म फुल ट्रेडर नै हो, मैले मार्केटबाट रिस्क लिन चाहन्छु र रिवार्ड पनि मलाई धेरै चाहिन्छ भन्नुहुन्छ भने त्यही अनुसारले जानु पर्यो। होइन म चाहिँ ट्रेड गर्दिनँ, मलाई बढी आइडिया छैन, म स्टप लस लगायतका कुराहरू गर्न जान्दिनँ होइन, सही समयमा मैले प्रफिट बुक गर्न जान्दिनँ भने फन्डामेन्टल हेरेर लङ टर्मको लागि जानु पर्यो होइन। केही न केही त हुनु पर्यो नि, केही न केही आफ्नो उद्देश्य चाहिँ हुनुपर्छ क्या। त्यस कारणले गर्दा त्यसको लागि अब ज्ञान नै छैन भने स्टडी गर्ने होइन, अहिले धेरै सजिलो छ, तपाईँले बुकहरू पढ्न सक्नुहुन्छ होइन, युट्युबमा धेरै भिडियोहरू पाउन सक्नुहुन्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ। तर अब अहिलेको अवस्थामा त्यसरी आत्तिएर प्यानिक भएर बिक्री गरिहाल्नुपर्ने अवस्था हो जस्तो चाहिँ तत्कालको लागि लाग्दैन है त। अब इन्डिकेटरले के बताएका छन् त्यो पनि पहिला हेरौँ। अब भोल्युम हेर्ने हो भने भोल्युम घट्दै गइरहेको छ, तर यो एरियामा अलिकति बेसी भोल्युम चाहिँ आएकै हो अनि त्यसलाई चाहिँ मान्नुपर्छ। यो एरियामा पनि त्यस्तै प्रकृतिको थियो, तर यो एरियामा पनि भोल्युम चाहिँ अलिकति बेसी चाहिँ हो, तर आगामी दिनमा बढ्दै गर्दा हामीले एभरेजभन्दा बढीको भोल्युम चाहिँ देख्नुपर्छ है त। यदि आगामी दिनमा मार्केट त बढ्यो तर भोल्युम चाहिँ एभरेजभन्दा पनि कम कमको आइदियो भने त्यो अवस्थामा चाहिँ हामी यतैतिर नै बेचेर फेरि भाग्नुपर्ने अवस्था पनि आउन सक्छ है त। त्यस कारणले गर्दा चाहिँ अब भोल्युम चाहिँ बढ्दो मार्केटमा एकदमै आवश्यक हुन्छ। र त्यसै गरी अब यसमा हामीले यमएसडी लगाएर हेर्छौँ भने यमएसडीमा चाहिँ आज हामीले फेरि बेरिस क्रसओभर बनेको देख्न सकिन्छ होइन। यमएसडीमा चाहिँ हामीले बाई सिग्नल देखेका थियौँ, यु क्यान्डलमा फेरि आज सेल सिग्नल चाहिँ देखिएको छ। अब यमएसडीमा सेल सिग्नल देखिएको छ भन्दैमा मार्केट घटेर तलै जानुपर्छ भन्ने पनि हुँदैन। मार्केट चाहिँ केही समयको लागि यही एरियामा साइडवेज भएर बसेर फेरि मार्केट चाहिँ माथितिर जान पनि सक्छ होइन, त्यो सम्भावना हुन्छ। लगभग रेजिस्टेन्स तोड्ने बेलामा अथवा तोडिसकेपछि पनि एउटा ट्रायंगल चाहिँ हामीले अघिल्लो पटकको बुलमा पनि देखिरहेका थियौँ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ होइन। त्यो किसिमको ट्रायंगल चाहिँ पहिलाको बुलमा पनि बनेको थियो, यो हेर्नुहोस् होइन, यहाँ पनि केही समय चाहिँ साइडवेज भएर बसेको थियो कि होइन, यही एरियामा, यो रेजिस्टेन्सको एरियामा साइडवेज भएर बसेको थियो अनि त्यसपछि मात्रै चाहिँ लय समातेको थियो होइन। त्यो भनेको चाहिँ अब अलिकति सुरुवाती अवस्थाको बुललाई चाहिँ ब्रेकआउट गरेपछि हो, हामी त साइडवेजकै अवस्थामा छौँ र साइडवेजलाई चाहिँ अब के गर्नुपर्छ त, बजारले तोड्नुपर्छ होइन। त्यस कारणले गर्दा अघिल्लो पटक चाहिँ यो स्ट्रङ रेजिस्टेन्स भनेको त्योभन्दा पनि अघिल्लो पटकको बुलको थियो होइन। अब अहिलेको अवस्थामा त हामी त्यो साइडवेज होइन चार पाँच पटककै रेजिस्टेन्स तोड्न सकिरहेका छैनौँ भनेपछि त्यो रेजिस्टेन्सको एरियामा गएर त्यसरी एउटा ट्रायंगल बनेर अथवा साइडवेज बसेर चाहिँ ब्रेकआउट चाहिँ हुनसक्छ। यहाँ पनि हामीले त्यस्तै प्रकृतिको देख्न सक्छौँ होइन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट घट्छ नै भनेर बढी प्यानिक हुनुपर्ने अवस्था चाहिँ हुँदैन। एमएसडीमा चाहिँ सेल सिग्नल आइहाले तापनि है त। र अब आरसिआई अनुसार हेर्ने हो भने आरसिआईमा त हामीले आजको दिनमा अझै पनि 55 रेन्जमा देख्न सक्छौँ होइन, आरसिआई 55 चलिरहेको छ अहिले। र त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने बोलिन्जर ब्यान्डको लगभग मिड ब्यान्डमा आज टच गरेको छ। अब यदि आगामी दिनमा मिड ब्यान्डभन्दा पनि तल गयो भनेदेखि चाहिँ मार्केट अलिकति नेगेटिभ चाहिँ हुने नै हो है त। मिड ब्यान्डबाट तल गइसकेपछि बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भने मार्केटको जुन बुलिस सेन्टिमेन्ट थियो मार्केटमा होइन, मार्केटमा जुन बुलिस सेन्टिमेन्ट चाहिँ अहिलेसम्म कायम रहेको थियो त्यो कुरा चाहिँ तोडिनेछ होइन। हामीले योभन्दा पहिला पनि हेर्छौँ भने यहाँबाट घटेर आएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट फर्केको थियो, आगामी दिनमा पनि यहीँबाट फर्कियो भने ट्रेन्ड एकदमै स्ट्रङ मानिन्छ, बुलिस चरणमै छ मार्केट भन्ने बुझिन्छ, अझै पनि बुलिस नै छ भनेर बुझ्न सकिन्छ। तर आगामी कारोबार दिनमा यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ छोड्यो, मार्केटले छोडेर तलतिर लाग्यो भने त्यसपछि चाहिँ मार्केटले चाहिँ त्यो सेन्टिमेन्ट चाहिँ लस गर्यो होइन, जुन एउटा पोजिटिभ माहौल मार्केटमा रहेको थियो त्यो चाहिँ बिस्तारै के भयो त विक हुँदै गइरहेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यस कारणले गर्दा अब आगामी दिनमा चाहिँ मार्केट बढ्ने नै हो भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ माथि रहनु पर्यो
बोलिन्जर ब्यान्डबाट हेर्नुपर्दा अथवा घटेर तलतिरै नै आउँछ भने पनि इन्ट्राडेमा यही एरियातिर नै आएर त्यसपछि चाहिँ माथितिर फर्केर जान्छ भने पनि त्यस्तो बढी नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ हुनेवाला चाहिँ देखिन्न है त। अब यो सबै कुराले गर्दा चाहिँ केही इन्डिकेटरमा अलिकति नेगेटिभ आए तापनि अब बोलिन्जर ब्यान्डमा अहिलेसम्म ठिकठाक नै देखिएको छ। अब सपोर्टको एरियाको कुरा गर्नुहुन्छ भने मैले अघि नै पनि भनिहालेँ यो पुरै सपोर्टको एरिया हो होइन, यसमा चाहिँ मार्केटमा राम्रै नै डिमान्ड आउनुपर्ने देखिन्छ किनकि यहाँबाट झरेको मार्केट राम्रो भोल्युमका साथमा यत्तिकै बढेको छैन। यदि बिक्री गर्नकै लागि बढाएको हो भने तापनि यो एरियामा पुगेर केही एक दुई कारोबार दिन चाहिँ बढ्न खोज्ला होइन, बढ्ला मार्केट, त्यस्तो अवस्थामा हामी एक्जिट गर्न पनि सकिन्छ। तर अब अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म ठिकै नै देखिएको छ। चार कारोबार दिन मार्केटमा गिरावट भयो, यदि मार्केट बढ्न लाग्यो भने यो चार कारोबार दिनमा जति गिरावट भएको छ त्यो बराबर दुई तिन कारोबार दिनमै बढिदिन्छ बजार है त। त्यस कारणले गर्दा बढी प्यानिक भइहाल्नुपर्ने अवस्था छैन र अब आगामी कारोबार दिनहरू पनि हेरौँ। नयाँ ट्रेडको लागि तपाईँले एक दुई कारोबार दिन वेट गर्न पनि सक्नुहुन्छ अथवा स्क्रिप्ट हेरेर केही ट्रेड तपाईँले लिन पनि सक्नुहुन्छ। तर नेप्सेलाई नै हेर्नुहुन्छ भने नेप्सेलाई हेर्दै गर्दा हामीले अब ट्रेडको लागि चाहिँ नयाँ इन्ट्रीको लागि एक दुई कारोबार दिन चाहिँ वेट गर्न सकिन्छ है त। त्यस पछाडि मार्केटको अवस्था हेरेर अनि बल्ल ट्रेड चाहिँ लिन सकिन्छ। र अब यस्तो भन्दै गर्दा स्क्रिप्ट वाइज चाहिँ केही स्क्रिप्टहरूमा हामीले अहिलेको अवस्थामा पनि ट्रेड लिन सकिने स्क्रिप्टहरू रहेका छन् र त्यसको बारेमा त तपाईँ आफैले नै रिसर्च चाहिँ गर्नु पऱ्यो है।